यो प्रकार प्रतिष्ठानको परिसरमा रहनु अत्यन्त आवश्यक थियो। त्यो पूरा गरेको यी दुवै संस्थाप्रति प्रज्ञा प्रतिष्ठान प्रति पनि र अनाम मण्डली प्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म ठुलो मान्छे, अब अर्को महिनामा म सन्तान राख्छु, तै पनि यो साहित्य कार्यक्रममा मलाई आउन मन लाग्छ, शरीर हुन मन लाग्छ, तर के गर्नु शरीरले दिँदैन। त्यसो हुनाले म यहाँको कार्यक्रम त चलिरहेको छु, तै पनि मलाई बिचमा अवसर दिनुहोस् भने भनेर म बोल्न लागेको छु। अनाम मण्डलीको यहाँ उद्घोषण अनुसार अब यो गजल नेपालका गजलकार, हिन्दुस्तानका, बङ्गलादेश, भुटान, पाकिस्तान, यी सब देशका गजलकारहरूको बिचमा सम्बन्ध संस्थाद्वारा सम्बन्ध स्थापित हुन गएकोमा मलाई अत्यन्त खुसी छ। हामी यो रिजनका मानिसहरूको आफ्नै संस्कृति छ, आफ्नै साहित्य छ, आफ्नै महत्त्व छ। त्यसको उद्घाटन र प्रचार आजको के अरे संसारमा हुनु अत्यन्त आवश्यक छ। यदि हामीले आफ्नो कविताहरू, गजलहरू, सङ्गीत, चित्रकला, आफ्नो संस्कृति विषयमा भनेदेखि यो भूमण्डलीय भूमण्ड एकीकरण हुन लागेको बेलामा सबै यदि हामी सुहनिएर जानेछौँ र हाम्रो परिचय रहने छैन, र हामीले यो रिजनको अस्तित्वको निम्ति मिलेर काम गर्नुपर्दछ। सबभन्दा पहिले हामीहरू नै एकत्रित हुनु आवश्यक छ। यो यात्रा एउटा के अरे नेपालको राष्ट्रिय विभूति कविको प्रतिमा स्थापनको घडीदेखि हुन लागेकोमा म धेरै खुसी लागेको छ। र अर्को घोषणा पनि के भयो भनेदेखि आज हामी यो यस किसिमको ढु गर्ने गजलको समाजमा भुटानमा टिका कहाँ हुन्छ बङ्गलादेशमा पनि त्यो हुने भएको छ भन्ने सुन्दा धेरै सब कुरा सुन्दाखेरि मलाई खुसी लाग्यो। मेरो भन्नुपर्ने वक्तव्य यति नै हो, तर एउटा साहित्यकारलाई केही नभए साहित्य आफ्ना रचनाहरू अरूहरूले यहाँ भनेको ठाउँमा बुढो मान्छेले पनि आफ्नो रचना नभनिकन जान सक्छ। समय आइरहेको उनीहरूले त पाएको समयलाई विशेष गरी हाम्रा जो छिमेकी बन्धुहरू छन् उहाँहरूको सम्मानको निम्ति पनि आफ्नो मैले कुछ पंक्तियां गाउँगा कि नेपाली गजल र नेपाली लोकलय कता कता अब एक हुँदैछ, एक भएर नेपालको नेपालका लोक कविताका विभिन्न विधामा अहिले
गजब को प्रचार भई आएको छ। त्यो उसमा हाम्रा बन्धुहरूलाई थाहा हुँदैन, त्यसो हुनाले आजकल आजकल मैं नहीं दिखाई दे के वो किधर गई। रात में मेरा माँ की मेरा शीर उधर ही झुके वो जिधर गई। ट्रांसलेशन करने होगी एउटा सूर्य बेसी एउटा छाया, हिउँदुलीमा एउटा सूर्य बेसी एउटी छाया, परस्पर परस्पर देख्या मात्रै नबोलेको माया। राति नफुलेको माया मेरो झ्याल त्यतै खोलो छु त्यता पनि के लड्की जो देखा देख तो हो रहा है, मैं ये देखा हूँ वो भी देखे बोली तो सर बोली तो बोली तो इसीलिए मेरी खड़की सीधी उधर देख्या मात्रै नबोलेको माया मेरो ख्याल त देख्नु थियो बताले बहे जाउने छहराको ध्वनि यो छायामा बसी गइन् उनी त्यसै पनि मेरो वंशी त्यतै भजोसु जता पनि छैन। झरना का जो आवाज है वो हवा इधर आ रही वो जो लड़के है वो इस आया करे कुछ देर बैठ कर उसी ध्वनि के उसी आवाज के सुर के मन में क्या क्या सोच कर फिर ध्वनि सोची चाहिँ आज पनि न थाहा छैन मलाई उनी मेरो सम्झनामा उनी मेरो सम्झनामा रूप मात्रै थियो न थाहा छैन मलाई गई कुन त्यो मेरो सम्झ त उतै हो त्यो उनी चेता छैन।
धेरै समय कति दिने मैले गर्नु भएन